यो डेढ वर्ष पछि म तपाईहरुको बीचमा आज उभिएको छु डेढ वर्ष म पत्रकार साथीहरुसँग भेटघाट भएको होला व्यक्तिगत तर यसरी सार्वजनिक रूपले संचार माध्यम राज्यको चौथो अङ्ग यो पत्रकारिता क्षेत्र जसको नेतृत्व मैले तीन वर्षसम्म 2048 सालको पञ्चायत व्यवस्थाको शासन समाप्त भएपछि पहिलो संचार मन्त्रीको हैसियतमा यो संचार क्षेत्रमा धेरै ठुलो परिवर्तन आएको छ राष्ट्रिय संचार नीति मेरै समयमा लागू भएर यो संचार क्षेत्रमा जुन क्रान्ति आएको छ जुन चेन्जेज आएको छ त्यसप्रति म गौरवान्वित महसुस गर्छु आज टेलिभिजन दर्जनौ के तीन दर्जन टेलिभिजनहरू म देख्छु हाम्रो देशमा हजार 500 भन्दा बढी त एफएम रजिस्टर्ड भएको एफएमहरू देख्छु अखबार गोर्खा पत्र पनि आएको होला यहाँ राइजिङ नेपाल पनि एकमात्र सरकारी प्रिन्ट मिडिया भएको देशमा आज कान्तिपुर नागरिक समाचार पत्र नयाँ पत्रिका राजधानी लगायतको नाम लिएर साध्य छैन मेरै समयमा कान्तिपुर म सञ्चार मन्त्री भएको बखत गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभएको बखत यही एभरेस्ट सेराटनमा कान्तिपुरको प्रारम्भ भए सुरुवात भएको हो कान्तिपुर पत्रिकाको मलाई खुसी लागेको छ आज दर्जनौ ठुला ब्रडसिटका अखबारहरू छन् तपाईँ टेलिभिजन तपाईँ सञ्चार क्षेत्रमा काम गर्ने यत्रो ठुलो उथलपुथल भएको छ त्यसको म तीन वर्षसम्म सञ्चार मन्त्री भएको हुनाले मलाई तपाईँहरूको संवेदनशील भूमिका मलाई थाहा छ त्यसै कारण आज डेढ वर्षपछि पहिलो कार्यक्रम मैले आज डेढ वर्षपछि पहिलो कार्यक्रम तपाईँहरूसँग गर्दैछु यो संयोग हो कि के हो त्यस्तै डेढ वर्ष अगाडि मलाई मुद्दा चलायो त्यसपछि यो देशमा कोरोना आयो COVID-19 आयो नेपाल बन्द भयो अहिले पनि बन्दकै अवस्थामा छ आदि नेपाल बन्दकै अवस्थामा छ मैले गरेर ढिलो भएको होइन अदालतहरू सबै बन्द कल कारखाना सबै बन्द अफिसेसहरू सबै बन्द भएको बेलामा म कहाँ गएर हाजिर हुने मैले हाजिर हुन खोज्छु अदालत बन्द छ म हाजिर हुन खोज्छु त्यहाँ कानुनी प्रक्रियामा कुनै तयारी नपुगेको हुन्छ वर्षौँ लाग्छ मलाई खुस दुःख पनि लाग्यो कि अखबारले काग कराउनु रुख ढल्नु जस्तै शेरबहादुर देवा 29 गते सर्वोच्च अदालतको आदेशबाट प्रधानमन्त्री बनाउने आदेश हुन्छ 30 गते उहाँ 29 गते प्रधानमन्त्री बन्नुहुन्छ घोषणा भएअनुसार आदेश भएअनुसार 30 गते मेरो त्यही दिनको हुँदै होइन विद्वान पत्रकारहरूसँग मेरो विनम्रतापूर्वक तपाईँहरूसँग निवेदन छ अदालतमा म हाजिर हुन आएँ मलाई रिहा गरिदिनुहोस् भनेर जाने ठाउँ होइन त्यो विशेष अदालत उपस्थित भएको व्यक्तिलाई थुनछेकमा पठाउने पूर्वपक्षमा पठाउने जेल हाल्ने अदालत हो त्यो सफाई दिने अदालत पनि हो त्यो त्यहाँ एक दिनमा एक घन्टामा उपस्थित हुने ठाउँ हो र त प्रधानमन्त्रीको निर्देशनबाट अदालत चल्छ र हिजो प्रधानमन्त्रीको निर्देशनबाट अदालत चल्थ्यो भने त्यसो भए त मलाई मुद्दा चलाएको त ठिक रहेछ नि प्रतिशोधपूर्ण कदम रहेछ नि त प्रधानमन्त्रीहरूको निर्देशनबाट अदालत चल्दो हो भने त त्यही आदेश मानेर त्यसो भए मलाई यो मुद्दा चलाएको हो पुष्टि हुन जान्छ त्यो हुँदै होइन मेरो वर्षौँ महिनौ दिनदेखिको तयारी थियो संयोगले अदालत सर्वोच्च अदालतले 29 गते निर्णय दिन्छ प्रधानमन्त्री शेरबहादुर देवालाई बनाऊ भनेर भन्छ 30 गते मेरो त उहिलेदेखिको निर्धारित कार्यक्रम थियो त्यो काग कराउनु रुख ढल्नु जस्तै भएछ कृपया अखबार मित्र पत्रकार मित्रहरूले त्यसलाई मेटाइदिनु होला प्रधानमन्त्री भएको भोलिपल्ट म हाजिर भएँ भनेर त्यो भन्दै नभन्नुहोस् त्यो सर्वथा एकदम गलत व्याख्या हुन्छ बेरितको तामिल गरेको थियो अदालतले मलाई के अरे बेरितको उपस्थित हुने तामिली गरेको थियो अदालतले त्यही अदालतले बेरितपूर्वक तामिल भएको हुनाले अर्को म्याद जारी गर्यो के मलाई अर्को म्याद जारी गरेको हुनाले म उपस्थित हुन खोजेको समयमा उपस्थित हुन सकिनँ
म फागुनमै उपस्थित हुन्थे माघमै उपस्थित हुन्थे तर त्यो बेरितको तामिल भएको हुनाले ब्याद तामिल भएको हुनाले अदालतकै निर्णयबाट त्यसलाई तामिललाई बेरित ठहराएर अर्को मलाई सूचना जारी गरेको हुनाले त्यो समय लम्बिन गयो त्यही दौरान मेरो व्यक्तिगत पारिवारिक दुःखद अत्यन्तै ठुलो दुःखद परिस्थितिबाट म गुज्रिनु पर्यो मेरो श्रीमती मेरो अर्धाङ्गिनीको त्यही बेला देहान्त भयो त्यसले गर्दा पनि म अदालतमा उपस्थित हुन सकिनँ यस्तो संवेदनशील परिस्थितिबाट दुःखबाट म गुज्रिरहेको बेलामा मेरो पत्रकार मित्रहरूसँग तपाईँहरू धेरै विवेकशील बुद्धिजीवी हुनुहुन्छ तपाईँहरू दुधको दुध पानीको पानी छुट्याउन सक्ने तपाईँहरूमा सामर्थ्य छ तपाईँहरू अदालत जस्तै निर्भीक एउटा क्षेत्रमा पत्रकारिता क्षेत्रमा कार्यरत गर्नु हुनु भएको हुनाले कृपया त्यो जुन एउटा मलाई आरोप लगायो कि सत्ताको प्रभाव पारेर अदालतमा हाजिर भएको त्यो हुँदै होइन अदालतको त्यो आफ्नो निर्णय हो अदालतले मलाई न्याय दियो अदालतले छोटै समयको लागि भए पनि मलाई न्याय दिएको छ रिहा गरेको छ मलाई अब म खुलियाम रूपमा म आफ्नो भनाइ जनताको समक्ष लिएर जान्छु अदालतप्रति मेरो कुनै पनि सम्मानमा कमी आउँदैन म रुल अफ लको लागि लडेको कानुनी राज्यको लागि लडेको व्यक्ति भएको हुनाले न्यायालयप्रति मलाई पुरा विश्वास छ न्यायालयले न्याय दिन्छ र म निर्दोष प्रमाणित हुन्छु भन्ने कुरा मलाई पुरा विश्वास छ त्यसकारण प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि म हाजिर भएको भन्ने हुँदै होइन मलाई मात्रै सोधपुछ गरेको त छैन अरू व्यक्तिलाई पनि अरू मन्त्री तत्कालीन मन्त्री भौत उसको भूमि सुधार मन्त्रीलाई पनि मुद्दा चलाएको छ सचिवहरूलाई चलाएको छ अरू व्यक्ति के अरे गैर सरकारी क्षेत्रमा रहेका व्यक्तिहरूलाई पनि चलाएको छ त्यसकारण यो मुद्दा जुन मलाई जुन चलायो मैले आफ्नो बारेमा भन्ने हो यो मुद्दा चलाउनु नपर्ने मुद्दा थियो मुद्दा चलायो सबभन्दा पहिले त अघि मैले चर्चा पनि गरेको छु शक्ति पृथ्वीकरणको सिद्धान्त यो प्रधानमन्त्रीय पद्धति हो मैले बुझेको संसदीय प्रजातन्त्रमा प्रधानमन्त्रीय पद्धतिबाट संसदीय व्यवस्था चल्छ प्राइम मिनिस्टर इज अल इन अल विद इन क्याबिनेट मन्त्री परिषद र सरकार भनेको सरकार चाहिँ मन्त्री परिषदले चलाउँछ मन्त्री परिषदको प्रमुख भनेको प्रधानमन्त्री हो मन्त्री परिषदमा भएको निर्णयहरू सामूहिक निर्णय हुन्छ र प्रधानमन्त्रीको अध्यक्षतामा बसेको मन्त्री परिषदले एउटा होइन दर्जनौँ मन्त्रीले बसेर चल गरेको निर्णय हो त्यसकारण त्यो निर्णय भनेको मेरो निर्णय होइन मन्त्री परिषदको निर्णय हो त्यो बेला मन्त्री परिषदको अध्यक्ष के प्रधानमन्त्री माधव कुमार नेपालजी हुनुहुन्थ्यो सरकार पनि संयुक्त सरकार थियो नेपाली कङ्ग्रेस एमाले मधेसवादी दल धेरैवटा दलको संयुक्त सरकार थियो त्यो सरकारमा म मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको तर्फबाट म प्रधानमन्त्री थिएँ र प्रधानमन्त्री सिनियर प्रधानमन्त्री भएको हुनाले मलाई नै त्यो राजनीतिक प्रस्ताव के अरे त्यो गुरु योजना ल्याइदिनुहोस् भनेको हुनाले मैले त्यो गुरु योजना लगेको हुँ अब त्यो मन्त्री परिषदले निर्णय गरेको हो त्यो मन्त्री परिषदको निर्णय पनि कुनै जग्गा फलानलाई मोही देऊ भनेर मन्त्री परिषदको निर्णयभित्र होइन गुरु योजनाभित्र त्यहाँ मोहीहरूको विवरण छ जग्गा धनीको विवरण छ त्यो पनि मोही र जग्गा धनी उहिलेदेखिको छ त्यहाँ उहिलेदेखि स्वर्ण शमशेर राणाको त्यो जप्त गरेको जमिन हो त्यो 2021-22 सालमा मोहियानी कायम भएको त्यो परिसरभित्रको जग्गा पनि छ त्यसकारण हामीले कुनै त्यो कायम गरेको पनि होइन त्यसैले त्यो मन्त्री परिषद को प्रधानमन्त्रीको हैसियतमा मैले प्रस्तावसम्म लगेको मन्त्री परिषदको निर्णय त्यसकारण मन्त्री परिषदको सामूहिक निर्णयमाथि तहकिकात अनुसन्धान गर्नै मिल्दैन अख्तियारले त्यो मन्त्री परिषदको निर्णयमा गर्छ भने सिङ्गो मन्त्री परिषदमाथि जुन मन्त्री परिषद
म त्यति बेलाको मन्त्री परिषदमा अहिलेको वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी पनि रक्षा मन्त्री हुनुहुन्थ्यो, के अरे भीम रावल गृहमन्त्री हुनुहुन्थ्यो, काङ्ग्रेसका साथीहरू सुजाता कोरला उप प्रधानमन्त्री हुनुहुन्थ्यो, धेरै मन्त्रीहरू थिए। त्यस कारण त्यो सामूहिक निर्णय भएको हुनाले मलाई व्यक्तिगत रूपमा जबरजस्ती मुद्दा चलाएको हो, त्यो मुद्दा ममाथि लागु हुँदैन थियो। त्यस कारण त्यसमा यदि कोही दोषी छ भने बहिनीले भन्नुभएको त्यो दोषी कोही छ भने छानबिन गरोस्, मैले पनि त्यो चाहेको छु। भूमि सुधार मन्त्रालयले पनि प्रस्ताव लगेको, लाल पूर्जा मोही छुट्याउने, जग्गा धनी छुट्याउने, नापी नक्सा गर्ने काम, कित्ता छुट्याउने काम भूमि के अरे भौतिक योजना मन्त्रालयको होइन, के सडक बनाउने मन्त्रालयको होइन, त्यो भूमि सुधार मन्त्रालय पनि त्यसमा एउटा स्टेक होल्डर मन्त्री मन्त्रालय सम्हालेको मन्त्रालय पनि त्यसमा जिम्मेवार छ। त्यस कारण यो सामूहिक निर्णयबाट भएको निर्णय भएको हुनाले यो व्यक्ति विशेषलाई कुनै एउटा मन्त्रीलाई चल्ने मुद्दा होइन, थिएन। त्यस कारण मलाई जबरजस्ती चलाएको हुनाले यो पूर्वाग्रही नै भएको भन्ने मलाई लागेको। परिषद र मन्त्री परिषदको कुनै समितिले गरेको निर्णय उपर अख्तियारले छानबिन तहकिकात अनुसन्धान गर्नै सक्दैन, त्यस कारण त्यो मुद्दा चलाउने हामीमाथि मन्त्री परिषदको कुनै सदस्यमाथि चलाउने मुद्दा नै होइन। मधेसी जनअधिकार लोकतान्त्रिक फोरम जसको अध्यक्ष म थिएँ, नेपाली कङ्ग्रेससँग एकीकरण भएको, एकीकरण भइसकेपछि अब हामी सबै काङ्ग्रेसका सदस्य भएका छौँ। 25,468 मैले सिफारिस गरेको क्रियाशील सदस्यमध्ये 23,004 क्रियाशील सदस्यता नवीकरण पत्र नै प्राप्त गरिसकेको छ। त्यस कारण नेपाली कङ्ग्रेसभित्रै समाहित एकीकृत भएको हुनाले सिङ्गो नेपाली कङ्ग्रेस हाम्रो नेपाली कङ्ग्रेस हो, अब हामी त्यसका सदस्य हौँ। त्यस कारण कुनै पनि नेपाली कङ्ग्रेसको सदस्यलाई जति अधिकार छ नेपाल लोकतान्त्रिक फोरम या अन्य पार्टीबाट आएको क्रियाशील सदस्यलाई त्यतिकै अधिकार छ र कुनै पनि ठाउँमा प्रतिस्पर्धा गर्ने अधिकार छ। तर म पार्टी सभापति पदको प्रतिस्पर्धी होइन, त्यति मात्रै मैले भनेको छु। यो महाधिवेशनमा अहिले आउन समय बाँकी छ, म अब आउने समयमा मैले के पदमा प्रतिस्पर्धा गर्छु म तपाईँहरूलाई पछि म जानकारी गराउँछु नै। नेपाली कङ्ग्रेसको लागि विजय गस्तार मात्रै होइन, धेरैजना प्रतिस्पर्धीको रूपमा आउन सक्नुहोला, कोही सभापति, कोही महामन्त्री, कोही सहमहामन्त्री। तर म चाहिँ नेपाली कङ्ग्रेस नेपाल लोकतान्त्रिक फोरम एउटा छुट्टै पार्टीको अस्तित्वमा रहेको पार्टीलाई नेपाली कङ्ग्रेसमा एकीकरण गरेको हुनाले नेपाली कङ्ग्रेसको लागि म एउटा सबैको साझा विषय बन्न सक्छु, साझा व्यक्ति बन्न सक्छु नेपाली कङ्ग्रेसलाई मजबुत गर्नको लागि। त्यसमा नै म सबै गुटको समर्थन प्राप्त गरेर म नेपाली कङ्ग्रेसको कुनै पनि पदमा म स्वीकार्य हुनेछु भन्ने मलाई पुरा विश्वास छ।